नमस्कार दर्शक महानुभावहरु, म शिव सिमित। यस ज्योतिष रहस्य अर्थात मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्बत 2080 साल असोज 28 गते आइतबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला, अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज विक्रम सम्बत 2080 साल असोज 28 गते, तदनुसार ईस्वी सम्बत 2023 अक्टोबर 15 तारिक आइतबार, बारका स्वामी ग्रहराज सूर्यदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिङ्गल नामक संवत्सर श्री सूर्य दक्षिणायन, शरद ऋतु आश्विन शुक्ल दुर्गा पक्ष, आजबाट नै नवरात्र प्रारम्भ हुनेछ। आज विजयादशमीको पहिलो दिन घर घरमा घट स्थापना गरी जमरा राखिन्छ। प्रतिपदा तिथि रात्रि 11:50, उपरान्त द्वितीय तिथि चित्रा नक्षत्र, साँझ 6:44 उपरान्त स्वाति नक्षत्र। वैधृति योग किमस्तुग्नकरण, आज सूर्योदय बिहान 6:04 हुनेछ भने सूर्यास्त साँझ 5:34 हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:26 अपराह्न 12:12 हुनेछ। यो अभिजित मुहूर्त भगवान् विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू चरबेला बिहान 7:31 बिहान 8:57 लाभ बेला बिहान 8:57 बिहान 10:23, अमृत बेला बिहान 10:23 बिहान 11:49 र शुभ बेला अपराह्न 1:16 अपराह्न 2:42। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालेको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा तुला राशिमा अवरात्र व्याप्त रहनेछन्, त्यसैले आज जन्मिने सबै बच्चाको तुला राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा पश्चिमतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा बकरी बृहस्पति र राहु ग्रहको युति रहनेछ। कन्या राशिमा सूर्य र बुध ग्रह रहनेछन्। तुला राशिमा चन्द्रमा मङ्गल र केतु ग्रह रहनेछन्। कुम्भ राशिमा बकरी शनि ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा चन्द्रमाको गोचर हुँदैछ, जसकै कारणले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँले गर्ने हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किन्छ र तपाईँले गर्ने निर्णयहरू सही साबित हुनेछन्। सप्तम स्थान श्रीमान श्रीमतीको स्थान भएकोले श्रीमान श्रीमती बीचको आत्मीयता ममतामा पनि वृद्धि भएर जानेछ। एकअर्काको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। पुराना केही मतभेदहरू थियो श्रीमान श्रीमती बीच भने आजको दिनमा सँगै बसेर सुल्झाउने प्रयास गर्नुभयो भने पनि त्यस्ता समस्याहरू हटेर जानेछन् र जिन्दगीलाई नयाँ सिराबाट अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको व्यापारिक साझेदारहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने आफ्नै व्यापारिक प्रतिस्पर्धीहरूको पनि आज तपाईँलाई साथ प्राप्त हुनेछ। तपाईँले गर्ने हरेक व्यापारिक सम्झौताहरूमा तपाईँ माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकता पनि त्यहाँ झल्किनेछ। त्यसै गरी तपाईँले गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँको व्यापार विस्तारको लागि अत्यन्तै राम्रो समय रहनेछ। व्यापार विस्तारको लागि गर्ने लगानीहरूबाट पनि तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ भने नयाँ व्यापार व्यवसाय सञ्चालन गर्न खोज्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले व्यापारिक लाभ प्राप्त गर्नुहुनेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज जति पनि महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ ती सबै परीक्षाहरूमा तपाईँलाई सफलता प्राप्त हुनेछ भने तपाईँले
आज बनाएका शैक्षिक योजनाहरूबाट शैक्षिक उपलब्धि पनि हासिल गर्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँको कर्मथलोमा गर्ने हरेक कामहरूमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। तपाईँभन्दा माथिल्ला कर्मचारीहरूले तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार प्राप्ति गर्ने पदोन्नति प्राप्ति हुने सम्भावना पनि बढेर गएको छ। त्यसै गरी तपाईँ नोकरीको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको बौद्धिकताको, तपाईँको ज्ञान, सिप र अनुभवको आज उच्च मूल्याङ्कन हुनेछ र तपाईँले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। त्यसै गरी व्यापार व्यवसाय मात्रै नभइकन तपाईँ सेयर बजारसँग सम्बन्धित काममा हुनुहुन्छ, सेयर खरिद बिक्री गर्नुहुन्छ, सेयर कारोबारी हुनुहुन्छ भने तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक निर्णयहरू, सेयर खरिद बिक्रीसँग सम्बन्धित हरेक निर्णयहरूमा तपाईँलाई लाभ प्राप्त हुनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। समाजले तपाईँको राजनीतिक उचाइको महत्त्व दिनेछ। तपाईँले समाजको लागि गर्ने सानाभन्दा साना कामबाट पनि तपाईँले ठुलोभन्दा ठुलो राजनीतिक सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम गर्न सक्नुहुनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले तपाईँले मङ्गल देवतालाई, भगवान बुद्धलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले आज तपाईँको इज्जतमान प्रतिष्ठामा हानि गर्न सक्दछ। तपाईँको व्यक्तित्वमा केही क्षति हुन सक्दछ। तपाईँको स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्ने सम्भावना बढेको छ भने तपाईँलाई केही चोटपटक दुर्घटनाको सम्भावना पनि रहनेछ। अलिक सुरक्षित भएर हिँड्नुपर्ने देखिन्छ। शत्रुपक्ष तपाईँमाथि हावी हुन सक्ने सम्भावना पनि बढेको छ। तपाईँको गोपनीयता भङ्ग भएको कारणले तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। अनावश्यक खर्चले पनि तपाईँलाई सताउनेछ। तथापि तपाईँ यदि ऋणको खोजीमा हुनुहुन्थ्यो भने तपाईँलाई आज ऋण वृद्धि गर्ने योग भएको हुनाले तपाईँले ऋण प्राप्तिको लागि चालेका पाइलाहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। मावली पक्षको साथ र सहयोग लिएर कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता मिल्ने देखिन्छ भने पुराना डुबेका धनहरू पहल गर्ने योजना गर्नुभयो भने पनि तपाईँलाई सफलता मिल्ने अवश्य पनि देखिन्छ। हुनसक्छ त्यस्ता कुराहरूमा अलिकति वाद विवाद त बढ्ला नै, तथापि तपाईँलाई त्यस्ता डुबेका धनहरू चाहिँ फिर्ता आउन सक्ने सम्भावना पनि बढेको छ। पारिवारिक कलह पनि बनाइरहन सक्दछ। श्रीमान श्रीमती बीच पनि केही मतभेदहरू अवश्य पनि रहन सक्दछन् भने सन्तानसँग पनि केही मतभेदहरू अवश्य पनि रहन सक्दछन्। तपाईँले भनेका कुराहरू अथवा तपाईँको नेतृत्व क्षमतामा केही कमी आउन सक्दछ। तपाईँले भनेका कुराहरू चाहिँ अर्को पक्षले नमान्ने सम्भावना बढेको छ। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने तपाईँलाई सोचे अनुरूपको सफलता नमिल्न सक्दछ भने आज कुनै दीर्घकालका लागि शैक्षिक योजना बनाउँदै हुनुहुन्छ भने पनि अलिकति तपाईँलाई चाहिँ प्रतिकूल समय रहेकोले त्यस्ता दीर्घकालीन योजनाहरू नबनाउँदा नै तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अलिकति प्रतिकूल समय रहेको हुनाले महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भने आजको लगानीलाई तपाईँले स्थगित नै गर्नुपर्ने देखिन्छ। यदि तपाईँले आज लगानी गर्नै पर्ने छ भने अलिक सोच विचार गरेर अलि भगवान्को आराधना गरेर अगाडि बढ्दा तपाईँको लागि राम्रो देखिन्छ भने तपाईँले यदि कुनै महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ, निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँको निर्णयमा चाहिँ गलत निर्णय हुन सक्ने सम्भावना बढेको छ। तसर्थ अलिकति संयमित भएर अगाडि बढ्नुपर्नेछ। कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको ज्ञान अनुसार, तपाईँको सिप अनुसार तपाईँले जति काम गर्नुहुन्छ त्यो कामको सही ढङ्गबाट मूल्याङ्कन नहुने सम्भावना बढेको छ। तपाईँले जति काम गरे पनि तपाईँलाई नै आरोपित गर्ने सम्भावना रहेको छ। तपाईँलाई केही कर्मथलोमा तपाईँका विरुद्धमा लाग्ने केही कर्मचारीहरूले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना पनि बढेको छ। तपाईँ रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि तपाईँलाई तपाईँको ज्ञान सिप अनुसार सही मूल्याङ्कन नगरिदिन सक्दछन् मूल्याङ्कनकर्ताहरूले, जसको कारणले तपाईँ जुन ठाउँमा सेलेक्ट हुनुपर्ने थियो त्यो ठाउँमा तपाईँ सेलेक्सनमा नपर्ने सम्भावना पनि बढेको छ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज तपाईँले गर्ने निर्णयहरूबाट तपाईँलाई दीर्घकालसम्म ऋणमा फसाउने सम्भावना छ। तसर्थ आज तपाईँले सेयर खरिद बिक्रीको योजना बनाउनु भएको छ भने त्यस्ता योजनालाई चाहिँ स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँ
तपाईको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्दा तपाईलाई अवश्य पनि लाभ मिल्नेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा सन्तान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईँको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। सन्तानको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने सन्तान पक्षको उन्नति प्रगतिमा पनि तपाईँको मन हर्षित रहनेछ। आज अचानक रूपमा तपाईँलाई प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आजको दिनमा अचानक रूपमा तपाईँलाई धन प्राप्ति पनि हुन सक्दछ। आज शैक्षिक कार्यक्रमहरूमा तपाईँलाई सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने शैक्षिक यात्राहरूको सम्भावना पनि बढेको छ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण शैक्षिक योजनाहरू आज बनाउनु भयो भने तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यापारिक सम्झौताहरूमा आफूलाई लाभ हुने गरी दीर्घकालसम्म लाभ हुने गरी तपाईँले सम्झौताहरू गर्न सक्नुहुनेछ भने तपाईँले आज व्यापार विस्तारको लागि पनि लगानी गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरूबाट पनि तपाईँलाई दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ। नयाँ व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएका नयाँ व्यापारी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आज स्थापना गरेको व्यापार व्यवसायबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। त्यसै गरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँको कर्मथलोमा अत्यन्तै ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहन्छ भने तपाईँको कर्मथलोमा तपाईँले गरेको कामको उच्च मूल्याङ्कन हुनेछ। तपाईँले पुरस्कार प्राप्ति गर्ने सम्भावना साथसाथै तपाईँलाई पदोन्नतिको सम्भावना पनि बढेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको उच्च लाभ तपाईँले उठाउन सक्नुहुनेछ। सरकारी निकटता तपाईँमा बढेर जानेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँको सूझबुझले गर्ने र हरेक राजनीतिक निर्णयहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। त्यसै गरी नयाँ जागिरको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको तपाईँको बौद्धिकताको तपाईँको अनुभवको क्षमताको उच्च मूल्याङ्कन हुनेछ र तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि आज गर्ने सेयर कारोबारको निर्णयले तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त हुनेछ। मनक्य धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई पूजा आराधना गरेर भगवान् गणेशको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू थालनी गर्दा तपाईँलाई अझ सफलता मिल्नेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मध्यम खालको समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख भोग स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको ध्यान भौतिक सुख भोग विलासतिर तान्नेछ। घरभित्रका सुख सुविधाका साधनहरू खरिद गर्न सक्ने सम्भावना पनि बढेको छ। सवारी साधन वाहनहरू खरिद गर्ने सम्भावना पनि बढेको छ। जग्गा जमिनहरू पनि खरिद गर्न सक्ने सम्भावना बढेको छ। तथापि अनावश्यक खर्चले तपाईँको मनमा चञ्चलता छाउनेछ। मन चिन्तित हुन सक्दछ। पारिवारिक कलहले मनमा अत्यन्तै निराशाजनक अवस्थामा पनि पुग्न सक्नुहुनेछ। तपाईँका गोपनीयताहरू पनि भङ्ग हुन सक्दछन् जसका कारणले पनि तपाईँलाई मानसिक तनाव आइ नै रहन सक्दछ। जसका कारणले तपाईँले गर्ने हरेक निर्णयहरूमा गलत निर्णय हुन सक्ने सम्भावना बढेको छ। आफ्नो मनलाई स्थिर बनाएर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। विद्यार्थी वर्गका लागि राम्रो समय रहनेछ। तपाईँले शैक्षिक उचाइ प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो बौद्धिकता प्रयोग गरेर हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी तपाईँले जनतासँग जोडिएको काममा सफलता प्राप्त गर्नुहुनेछ।
जनता को प्रत्यक्ष चासो को व्यापार व्यवसाय करते हुए तपाईको लागि अत्यन्त राम्रो समय रहने व्यापारिक समझौता कराखे में आफू माथि पर्ने गरी समझौता गर्न सक्नुहुनेछ। तथापि तपाईका व्यापारिक साझेदारसँग भने केही मतभेदहरू कलहहरू हुन सक्ने सम्भावना बढेको छ। तपाईकी कर्मचारी वर्गसँग पनि तपाईको केही मतभेदहरू अवश्य पनि रहनेछ। तपाईको व्यापार व्यवसायमा कार्यरत कर्मचारीहरू एक आपसमा झगडा गर्ने सम्भावना पनि बढेको छ। त्यसैगरी तपाईले व्यापार विस्तारको लागि आज गरिएका हरेक लगानीहरूबाट दीर्घकालसम्म आर्थिक लाभ भने प्राप्त गरि नै रहनुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक कामको उच्च मूल्याङ्कन हुनेछ। कर्मथलोमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि त हुनेछ, तथापि तपाईलाई अप्ठ्यारोमा पार्न खोज्ने केही तत्त्वहरू भने अवश्य पनि सक्रिय रहनेछन्। तपाईको गोपनीयतामा पनि केही भङ्ग हुन सक्दछ, जसले गर्दा तपाईलाई हानि पनि हुन सक्दछ, अपमानित पनि गराउन सक्ने सम्भावना बढेको छ। त्यसैगरी तपाईं आज नोकरीको खोजीमा रहनु भएको छ भने पनि तपाईंको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईंको ज्ञानको, तपाईंको सिपको, तपाईंको अनुभवको उच्च मूल्याङ्कन हुनेछ र तपाईंलाई खोजी अनुरूपको नोकरी प्राप्ति हुने सम्भावना पनि बढेको छ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। जनताको लागि गरिएको सानोभन्दा सानो कामले पनि तपाईंलाई ठूलो राजनीतिक सफलता दिनेछ। आफ्नो बौद्धिकता प्रयोग गरेर राजनीतिक उचाइ प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा आफ्नो वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज राम्रो समय रहनेछ। तथापि शीघ्र निर्णय गर्ने बानीले केही घाटा पनि हुन सक्दछ। दीर्घकालको लागि योजना बनाउनु आजको दिनमा तपाईँको लागि राम्रो रहनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा भएको हुनाले चन्द्र देवताको पूजा आराधना गरेर महादेवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मेहनत गर्नुपर्ने समय आएको छ। तपाईँको राशिदेखि तृतीय स्थानमा, मेहनत स्थानमा, पराक्रम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई मानसिक र शारीरिक दुवै किसिमको मेहनत गर्नुपर्ने दिन रहेको छ भने भाग्यको बलमा भन्दा आफ्नो मेहनत र पौरखको बलमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सानोभन्दा सानो उपलब्धिको लागि पनि तपाईँले ठुलोभन्दा ठुलो मेहनत गर्नुपर्नेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको पनि साथ मिल्न सक्दछ। महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने बुवा र गुरुवर्गको सल्लाह अत्यन्तै जरुरी रहनेछ भने भाइ र बहिनीको साथ र सहयोग पनि तपाईँलाई उत्ति नै जरुरी रहनेछ। आजको दिनमा लामा छोटा दुरीका यात्राहरू पनि हुन सक्दछन् भने त्यस्ता यात्राहरूमा सुरुका समयमा तपाईँलाई केही परेशानी पनि अवश्य पनि बेहोर्नुपर्नेछ। तपाईँको मनमा चिडचिडापन छाउनेछ, मनमा चञ्चलता छाउनेछ, जसका कारणले तपाईँको ले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँको क्रोधीपनाले, घमण्डपनाले केही तपाईँको इज्जतमान प्रतिष्ठामा पनि हानि हुन सक्दछ। आफूलाई अलिक संयमित बनाएर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। विद्यार्थी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सफलता प्राप्त गर्ने न्यून सम्भावना रहनेछ भने आज बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता प्राप्त गर्ने सम्भावना कम रहनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँका व्यापारिक साझेदारहरूसँग पनि मतभेद र झगडाहरू हुन सक्ने सम्भावना बढेको छ भने तपाईँले व्यापार विस्तारको लागि गर्ने लगानीहरू गलत साबित हुन सक्दछन्। गलत ठाउँमा तपाईँको लगानी पर्ने सम्भावना पनि बढेको छ भने नयाँ व्यापार सुचारु गर्न खोज्ने व्यक्तिहरूको लागि पनि आज प्रतिकूल समय रहेकोले आजको योजना तपाईँले स्थगित गर्नु नै तपाईँको बौद्धिकता रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँले गरेका कामको अवमूल्याङ्कन हुन सक्दछ। तपाईँले जति नै राम्रो काम गरे पनि त्यो कामको मूल्याङ्कन कम हुन सक्ने सम्भावना बढेको छ। तपाईँको प्रमोसनको लागि फाइल अगाडि बढाउँदै हुनुहुन्छ भने पनि त्यसमा तपाईँलाई सफलता नलाग्ने सम्भावना बढेको छ भने महत्त्वपूर्ण निर्णयहरू आज अफिसियल निर्णयहरू गर्दै हुनुहुन्छ भने अथवा महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने तपाईँलाई दीर्घकालसम्मका लागि मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि त्यति नै बढेको छ। तपाईँको कर्मथलोमा तपाईँलाई अप्ठ्यारोमा पार्ने तत्त्वहरू सक्रिय रहनेछन् भने तपाईँको गोपनीयतामा केही ख्याल गर्नुपर्नेछ। तपाईँले गोपनीयता भङ्ग भयो भने तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको बौद्धिकता, क्षमता र अनुभवको
मूल्याङ्कन नहुने सम्भावना बढेकोले तपाईँले आज कुनै महत्त्वपूर्ण परीक्षाहरूमा अथवा अन्तर्वार्ताहरूमा जाँदै हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्ने सम्भावना अत्यन्तै कम रहेको छ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले गर्ने राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन् भने तपाईँको वर्चस्व राजनीतिक वर्चस्व गुम्न सक्ने सम्भावना बढेको छ। सेयर बजारमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहेकोले तपाईँले महत्त्वपूर्ण निर्णयहरू नगर्नु नै तपाईँको लागि श्रेयस्कर रहनेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले उदाउँदो सूर्यलाई जल अर्पण गरेर आफ्ना दैनिक कामहरू सुचारु गर्नु तपाईँको लागि राम्रो रहनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा धनी स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै धनवान बनाउनेछ। नयाँ नयाँ स्रोतबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ भने अचानक रूपमा पनि तपाईँलाई आज धन प्राप्ति हुन सक्ने सम्भावना बढेको छ। पैतृक धन सम्पत्ति पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने आफूलाई प्राप्त धन सम्पत्तिको सही ढङ्गबाट तपाईँले परिचालन र सदुपयोग गर्न सक्नुहुनेछ। तपाईँको बोलीको प्रभावमा पनि वृद्धि भएर जानेछ। आफ्नो बोलीको प्रभावले हरेक तह र तबकाका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता तपाईँमा रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने पारिवारिक जमघटहरू पनि तपाईँलाई हुन सक्दछन्। मिष्ठान्न भोजनको पनि सम्भावना रहेको छ, तथापि तपाईँको स्वास्थ्यमा भने केही हानि हुनसक्दछ। तपाईँको आँखामा केही समस्याहरू आउन सक्दछ भने तपाईँको मनमा पनि केही बेचैनीहरू हुन सक्दछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज शैक्षिक उन्नतिको लागि नयाँ नयाँ योजनाहरू बनाउन सक्नुहुनेछ र तपाईँले बनाएका योजनाहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण परीक्षामा भाग लिँदै हुनुहुन्छ भने पनि तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यापारिक निर्णयहरूबाट तपाईँले मनज्ञ धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने प्रतिस्पर्धीहरूको कारणबाट पनि तपाईँलाई आज धन प्राप्ति गर्ने सौभाग्य मिल्नेछ। आज तपाईँले आफ्नो व्यापार व्यवसाय विस्तारको लागि लगानी गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरूबाट दीर्घकालसम्म तपाईँले धन प्राप्ति गर्न सक्नुहुनेछ। नयाँ व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज गरिएको व्यापार व्यवसायबाट तपाईँले दीर्घकालसम्म धन लाभ गर्ने नयाँ बाटो तपाईँलाई बन्नेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको ज्ञानको कलाको सिपको उच्च मूल्याङ्कन हुनेछ। तपाईँभन्दा माथिल्ला कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पदोन्नतिको सम्भावना पनि बढेको छ। कर्मथलोमा तपाईँलाई पुरस्कार प्राप्ति गर्ने सम्भावना पनि बढेको छ। विशेष गरी तपाईँ सरकारी जागिरसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि त अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको सही सदुपयोगबाट तपाईँले धन प्राप्ति गर्ने सम्भावना बढेको छ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान सिप र कलाको सम्मान गर्दै तपाईँलाई छनौट गर्ने सम्भावना पनि बढेको छ। राजनीतिमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। जनताको लागि गरिएको कामबाट तपाईँलाई उच्च राजनीतिक लाभ प्राप्त हुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने सेयर खरिद बिक्रीका निर्णय र योजनाहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति गर्ने बाटो बनिरहनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि हरियो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई भगवान गणेशलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। पारिवारिक मेलमिलाप बनाइरहनेछ। श्रीमान श्रीमती बिचको आत्मीयतामा पनि वृद्धि हुनेछ।
एक अर्काको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। पहिल्यैदेखि नै पारिवारिक केही बेमेलहरू थियो, झै झगडाहरू थियो भने आज बसेर सुल्झाउने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त हुनेछ भने सन्तानको उन्नति प्रगतिमा पनि वृद्धि हुनेछ। मिष्ठान्न भोजनको पनि सौभाग्य मिल्नेछ। त्यसै गरी आज तपाईँलाई सामाजिक कार्यक्रमहरूमा सहभागिता गर्न पाउने सौभाग्य पनि मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। त्यसै गरी आज बनाइएका शैक्षिक योजनाहरूबाट तपाईँले शैक्षिक उपलब्धि पनि हासिल गर्न सक्ने सौभाग्य मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरूमा, हरेक व्यावसायिक सम्झौताहरूमा तपाईँलाई लाभ गर्ने गरी, लाभ हुने गरी तपाईँले सम्झौता गर्न सक्नुहुनेछ भने व्यापार विस्तारको लागि पनि तपाईँले आज लगानी गर्न सक्नुहुनेछ। त्यसै गरी नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। आज गरिएको लगानीबाट दीर्घकालसम्म धन प्राप्तिको मेसो बनिरहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। कर्मथलोमा तपाईँको बौद्धिकताको, तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ र सहयोग दिइ नै रहनेछन्। तपाईँभन्दा उच्च तहका कर्मचारीले तपाईँलाई तपाईँको कार्य सम्पादन क्षमताको सही ढङ्गबाट मूल्याङ्कन गरेर पुरस्कार दिने सम्भावना बढेको छ। तपाईँलाई प्रमोसन प्राप्त हुने सम्भावना पनि बढेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको लाभ तपाईँले उठाउन सक्नुहुनेछ भने तपाईँलाई सरकार पक्षबाट पुरस्कार प्राप्त हुने, सरकारबाट लाभ प्राप्त हुने सम्भावना पनि बढेको छ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। समाजको लागि गरिएका सानाभन्दा साना कामबाट पनि तपाईँले ठुलोभन्दा ठुलो इज्जतमान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आज तपाईँले गर्ने हरेक निर्णयमा तपाईँको बौद्धिकता झल्किनेछ। जागिरको खोजीमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, सिप र अनुभव अनुसारको नोकरी प्राप्ति गर्ने सम्भावना बढेको छ। सेयरमा बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारीका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी आज बनाएको योजनाबाट तपाईँले दीर्घकालसम्म धन प्राप्ति गरि नै रहनुहुनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सेतो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले शुक्र देवतालाई पूजाआजा गरेर, देवी दुर्गाको पूजाआजा गरेर महत्त्वपूर्ण कामहरूमा तपाईँले सुचारु गर्नुभयो भने सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि 12 स्थानमा हानि स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा हानि गर्नेछ, तपाईँको व्यक्तित्वमा हानि गर्नेछ, इज्जतमान प्रतिष्ठामा पनि हानि गर्नेछ। आज अलिक प्रतिकूल समय रहेकोले तपाईँले आफूलाई अलिक संयमित बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। अनावश्यक खर्चले तपाईँको मनमा चिन्ता बढाउनेछ। स्वास्थ्यमा पनि समस्या आउन सक्दछ भने अनावश्यक झै झमेला मुद्दा मामेलामा फस्न सक्ने सम्भावना पनि बढेको छ। चोटपटक दुर्घटनाको पनि सम्भावना रहनेछ भने शत्रुपक्षको आक्रमणमा पर्ने सम्भावना बढेको छ। आफूलाई अत्यन्तै सुरक्षित र संयमित बनाएर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। अलिकति धार्मिक बनिदिनुभयो भने तपाईँलाई आइपर्ने अप्ठ्यारा परिस्थितिहरू अलिक सहज हुनेछन्। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँलाई सोचे अनुरूपको लाभ मिल्नेछ। विदेश जानको लागि योजना बनाउँदै हुनुहुन्छ अथवा घर परिवारबाट अलिक टाढा जानको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने सफलता हात लाग्ने सम्भावना अत्यन्तै कम रहेको छ भने आज बनाइएको शैक्षिक योजनाहरूबाट तपाईँलाई दीर्घकालीन हानि हुन सक्ने सम्भावना बढेको छ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। अनावश्यक ठाउँमा तपाईँको लगानी फस्न सक्ने सम्भावना पनि बढेको छ भने तपाईँका व्यापारिक साझेदारहरूसँग पनि मतभेदहरू हुन सक्ने सम्भावना त्यति नै बढेको छ। व्यापारिक प्रतिस्पर्धीहरूको कडाभन्दा कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ भने आज नयाँ व्यापार व्यवसाय सुचारु गर्न खोज्ने व्यक्तिहरूका लागि पनि प्रतिकूल समय रहनेछ। आज महत्त्वपूर्ण निर्णय नगर्नु तपाईँको लागि राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै कष्टप्रद समय रहन सक्दछ। अत्यन्तै सोच विचार गरेर
बौद्धिकता प्रयोग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले गरेका हरेक काममा बाधा व्यवधानहरू एकपछि अर्को आइ नै रहनेछ भने तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको अवमूल्याङ्कन गर्न सक्ने सम्भावना पनि बढेको छ भने कुनै महत्त्वपूर्ण फाइलमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने दीर्घकालका लागि मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि बढाएको छ। अत्यन्तै सोच विचार गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु पर्ने देखिन्छ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहेकोले तपाईँले चाहे अनुरूपको सफलता प्राप्त नगर्ने सम्भावना बढेको छ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज राजनीतिक हानि हुन सक्दछ। तपाईँले गरेका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना पनि त्यति नै बढेको छ भने राज्य पक्षबाट तपाईँलाई आरोप प्रत्यारोप लाग्न सक्ने सम्भावना पनि बढेको छ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि तपाईँले गर्ने शेयर बजारका शेयर खरिद बिक्रीका निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना बढेका छन्। तसर्थ आज कुनै ठुलो लगानी नगर्नु तपाईँको लागि राम्रो रहनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गल देवतालाई पूजा आराधना गरेर भगवान गणेशको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई विविध क्षेत्रबाट लाभ प्राप्त भइ नै रहनेछ। तपाईँले गरेका हरेक कामहरूको तपाईँले लाभ उठाउन सक्नुहुनेछ। विशेष गरी सानोभन्दा सानो मेहनतबाट पनि तपाईँले ठुलोभन्दा ठुलो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आज तपाईँको इच्छापूर्तिको स्थानमा चन्द्रमाको गोचर भएकोले तपाईँका पुराना जति पनि पेन्डिङ रहेका इच्छाहरू छन् ती सबैको पूर्तिको लागि आज तपाईँले पहल गर्न सक्नुहुनेछ र तपाईँले दीर्घकालका लागि लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज अकस्मात रूपमा धन प्राप्ति हुने समय रहेकोले तपाईँले सही बाटोबाट गरिएका हरेक काममा सफलता मिल्नेछ। सन्तान पक्षको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने सन्तानको उन्नति प्रगति हुनेछ। तपाईँले सन्तानको खोजीमा रहनुभएको छ भने आजको योजनाबाट तपाईँलाई दीर्घकालमा अत्यन्तै विद्वान र पराक्रमी पुत्र सन्तान हुने सम्भावना पनि बढेको छ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै सफलता हात लाग्ने दिन रहेको छ। महत्त्वपूर्ण परीक्षामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँले त्यस्तो परीक्षामा सफलता प्राप्त गर्नुहुनेछ। आज बनाएको शैक्षिक योजनाबाट तपाईँले दीर्घकालका लागि शैक्षिक डिग्री हासिल गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ भने तपाईँले गरेका हरेक व्यापारिक सम्झौताहरू व्यापारिक निर्णयहरूबाट तपाईँलाई लाभ भइ नै रहनेछ। आफ्नो व्यापार विस्तारको लागि पनि तपाईँले लगानी गर्न सक्नुहुनेछ भने नयाँ व्यापारको लागि पनि तपाईँले आज लगानी गर्न सक्नुहुनेछ र यस्ता लगानीहरू तपाईँको लागि लाभदायक नै रहनेछन्। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँले गरेका हरेक काममा तपाईँ सफल हुनुहुनेछ। हरेक कामबाट तपाईँलाई आर्थिक लाभ भइ नै रहनेछ। विशेष गरी तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको तपाईँको इमान्दारिताको खोजी हुनेछ। तपाईँले हरेक जटिलभन्दा जटिल कामलाई आफ्नो ज्ञान र सिपले आफ्नो अनुभवले सहज तुल्याइदिनुहुनेछ जसका कारणले तपाईँलाई पदोन्नतिको सम्भावना पनि बढेको छ र तपाईँलाई पुरस्कारको पनि सम्भावना बढेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि पनि सरकारी संयन्त्रको पूर्ण लाभ तपाईँलाई प्राप्त भइ नै रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै लाभदायक समय रहनेछ। राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। राजनीतिक उचाइ प्राप्त हुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको ज्ञान सिप अनुभव र मेहनत अनुसारको लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका हरेक सेयर खरिद बिक्रीका योजनाहरूमा तपाईँ सफल बन्नुहुनेछ र तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको भगवान विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि दशम स्थानमा कर्म स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै कर्मशील बनाउनेछ। त्यसै पनि तपाईँ मकर राशिको मान्छेहरू अत्यन्तै कर्मशील हुनुहुनेछ। त्यसमाथि पनि आज तपाईँले गरेका हरेक कर्मको मूल्य तपाईँले प्राप्त गर्नुहुनेछ।
तपाईले आज हरेक जटिल भन्दा जटिल कामलाई पनि सहज ढंगबाट सम्पादन गर्न सक्ने क्षमता तपाई राख्नुहुन्छ। तपाईको ज्ञान सिप र मेहनतले आज तपाईलाई धन लाभ दिइ नै रहनेछ। तपाईको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। समाजले तपाईको बौद्धिकताको पनि खोजी गर्नेछ। आफ्नो कर्ममा आफ्नो मेहनतबाट तपाईले निरन्तर रूपमा सफलता प्राप्त गरि नै रहनुहुनेछ। यो स्थान राज्यको स्थान पनि भएकोले विशेष गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनुहुनेछ भने राज्यको लाभ पनि तपाईलाई हुन सक्दछ। राजनीतिक संयन्त्रहरूलाई तपाईले परिचालन गरेर सरकारी संयन्त्रहरूलाई परिचालन गरेर आफू अनुकूल प्रयोग गर्न सक्नुहुनेछ भने सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज पदोन्नति हुन सक्ने सम्भावना पनि बढेको छ। सरकारी संयन्त्रको लाभ पनि तपाईलाई पनि प्राप्त भइ नै रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो मेहनत अनुरूपको तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको ज्ञान सिप र मेहनतको उच्च मूल्याङ्कन हुनेछ र तपाईलाई सफलता प्राप्त हुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईको मेहनत अनुरूपको तपाईले शैक्षिक उपलब्धि हासिल गर्नुहुनेछ। आज बनाएका शैक्षिक योजनाहरूबाट दीर्घकालका लागि तपाईले शैक्षिक उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आज राज्यको संयन्त्रबाट गरिएका कार्यक्रमहरूमा तपाईलाई सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। राज्यघरमा चन्द्रमाको गोचर रहँदा राज्यका संयन्त्रहरूसँग जोडिन पाउने अवसर पनि तपाईँको लागि मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै शुभफलदायक समय रहनेछ। व्यापारिक गतिविधिका लागि गरिएका हरेक कामहरूबाट तपाईँले धन लाभ प्राप्त गरि नै रहनुहुनेछ। व्यापारिक साझेदारहरूसँग पनि तपाईँको अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। उहाँहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँका प्रतिस्पर्धीहरूले पनि तपाईँलाई सहयोग गर्नेछन्। आफ्नो व्यापार विस्तारको लागि लगानी गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरू सही साबित हुनेछन् र दीर्घकालको लागि तपाईँले धनलाभ प्राप्त गर्नुहुनेछ। नयाँ व्यापार विस्तार गर्ने योजनामा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। आज गरिएको व्यापारिक लगानीबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिको लागि पनि आज बनाइएको सेयर खरिद बिक्रीको योजनाले तपाईँलाई दीर्घकालसम्म धन प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा पनि तपाईँलाई आज धन प्राप्ति हुन सक्ने सम्भावना बढेको छ। अझ तपाईँ धार्मिक बनिदिनु भयो भने भाग्यको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका मालिक राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनि देवतालाई पूजा आराधना गरेर महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। आज तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यवान बनाउनेछ। आजको दिनमा तपाईँले आफ्नो कर्मको बलमा भन्दा पनि भाग्यको बलमा हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन् र तपाईँलाई धन प्राप्तिको संयोग मिल्नेछ। पैतृक सम्पत्तिको पनि तपाईँलाई लाभ मिल्नेछ भने बुबा र गुरुवर्गको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। आज तपाईँको भाग्यको घरमा चन्द्रमाको गोचर रहेकोले तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको बलमा वृद्धि हुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरू अत्यन्तै सफल हुनेछन्। आजको दिनमा तपाईँलाई विशेष गरी धार्मिक अथवा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। पारिवारिक मेलमिलापहरूमा पनि वृद्धि भएर जानेछ। घरमा कुनै मङ्गल कार्यहरू पनि हुन सक्दछन्। श्रीमान श्रीमतीको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ भने सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछन्। अकस्मात रूपमा प्रेम प्रसङ्ग पनि तपाईँलाई आउन सक्दछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले बनाउने हरेक शैक्षिक योजनामा तपाईँलाई सफलता मिल्नेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। व्यापार विस्तारको लागि लगानी गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरूले तपाईँलाई दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ।
नयाँ व्यापार विस्तार गर्न खोज्नुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज गरेको व्यापारको सुरुवातले तपाईँलाई दीर्घकालसम्म सफलता दिइ नै रहनेछ, धन लाभ दिइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको ज्ञानको, सिपको, मेहनतको प्रशंसा हुनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँले गरेका हरेक कामहरूको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई पुरस्कार तथा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहेको छ। सरकारी संयन्त्रको तपाईँले उच्च सदुपयोग गर्न सक्नुहुनेछ, सरकारी संयन्त्रको लाभ प्राप्त गर्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ, राजनीतिक लाभ पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आज तपाईँले जो जागिरको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक पहलहरूबाट तपाईँलाई सफलता मिल्नेछ। विशेष गरी तपाईँको ज्ञानको, सिपको उच्च मूल्याङ्कन भई तपाईँलाई सोचे अनुरूपको ठाउँमा तपाईँले नियुक्ति प्राप्त गर्ने सम्भावना बढेको छ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज बनाइएको योजनाबाट तपाईँले सेयर बजारबाट मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवको, महादेवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको व्यक्तित्वमा हानि गर्न सक्दछ। तपाईँलाई इज्जतमान प्रतिष्ठामा पनि हानि गराउन सक्दछ भने स्वास्थ्यमा पनि तपाईँको हानि हुन सक्दछ। तपाईँलाई एकपछि अर्को बाधा व्यवधान अप्ठ्यारो परिस्थितिको सामना गरिरहनुपर्नेछ। चोटपटक दुर्घटनाको पनि सम्भावना बढेको छ भने तपाईँलाई मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि बढाएको छ। तपाईँले लिने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तसर्थ आजको यो प्रतिकूल समयमा तपाईँ अत्यन्तै संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसै गरी पारिवारिक कलहहरू पनि बनाइरहनेछ। श्रीमान श्रीमती बीच पनि मतभेदहरू भइ नै रहनेछ। घरमा चोरी हुन सक्ने सम्भावना पनि बढेको छ भने तपाईँले गरेका कामहरूको तपाईँलाई अब्जसहरू पनि आइलाग्न सक्दछन्। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले बनाएका शैक्षिक योजनाको तपाईँले सफलता प्राप्त नगर्ने अवस्थामा पुर्याउनेछ भने तपाईँ महत्त्वपूर्ण परीक्षामा भाग लिँदै हुनुहुन्छ भने पनि तपाईँलाई सफलता हात नलाग्ने सम्भावना बढेको छ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज प्रतिकूल समय रहनेछ। कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ भने तपाईँलाई आफ्नै सहकर्मी साथीहरूको पनि साथ र सहयोग प्राप्त नहुन सक्दछ। व्यापारिक साझेदारहरूको पनि साथ र सहयोग नहुन सक्दछ भने तपाईँले गर्ने व्यापारिक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँले गरेका व्यापारिक लगानीहरू गलत ठाउँमा पर्न सक्दछन् र तपाईँलाई हानि बेहोर्नुपर्ने हुन सक्दछ, आर्थिक घाटा हुन सक्दछ। नयाँ व्यापार सुचारु गर्न खोज्नुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय नै रहनेछ। आजको दिनमा नयाँ व्यापार सुरु नगर्दा तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा कमी आउन सक्दछ। तपाईँलाई अनावश्यक झमेलामा फसाउन सक्ने सम्भावना बढेको छ। तपाईँको गोपनीयता भङ्ग भएको हुनाले तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ भने तपाईँले गरेको कामको अवमूल्याङ्कन हुन सक्दछ। तपाईँ सरकारी जागिरमा रहनुभएको छ भने सरकार सम्बन्धित कामबाट तपाईँलाई चाहिँ आरोप लाग्न सक्दछ, तपाईँलाई केही कारवाही हुन सक्ने सम्भावना पनि बढेको छ। जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले सोचे अनुरूपको ठाउँमा तपाईँले सफलता प्राप्त गर्न नसक्ने अवस्थामा पुर्याउनेछ भने तपाईँको बौद्धिकताको, तपाईँको ज्ञानको, अनुभवको अवमूल्याङ्कन हुन सक्दछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज प्रतिकूल समय रहनेछ। आज तपाईँले सेयर खरिद बिक्रीसँग सम्बन्धित योजनाहरू नबनाउँदा नै राम्रो हुनेछ। त्यसै गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँको राजनीतिक वर्चस्व चाहिँ
गुम्न सक्दछ। तपाईले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन् भने तपाईलाई राजनीतिक आरोप पनि लाग्न सक्दछ। तथापि मीन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ, तपाई रिसर्च अनुसन्धान क्षेत्रमा रहनु भएको छ भने अत्यन्तै राम्रो समय रहनेछ। मीन राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि सदा सर्वदाको लागि पहिलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ।